क्वेसन 1923 मा चाहिँ 1923 मा मैले जङ्गबहादुर 23 मा आउनुभन्दा अगाडि 1850 बाट स्टार्ट गरेँ। किन 1850 मा जङ्गबहादुर बेलायत जानलाई चाहिँ नि यहाँको रेसिडेन्ट डाइरेक्ट लिङ्क द रेसिडेन्ट नेपालको गभर्मेन्टको प्राइम मिनिस्टर र चाहिँ ब्रिटिस रेसिडेन्टको बिचमा कुरा भएपछि अनि थ्रु द रेसिडेन्ट भाइस रोय दिल्लीमा बस्ने बेलायतको गभर्मेन्ट त्यो बेला इस्ट इन्डिया कम्पनीको प्रतिनिधि उनीहरूको मेन म्यान भाइस त्यो बेला गभर्नर जेनरल भन्थे। भाइस रोय भने त बडा महारानी महाराज बेलायतको राजाको चाहिँ नि प्रतिनिधिलाई भाइस रोय भन्ने चलन त्यो बेलासम्म इस्ट इन्डिया कम्पनी हुन्जेलसम्म गभर्नर जेनरल। त्यसले 1850 मा जङ्गबहादुर बेलायत जान खोज्दाखेरि कुरा बुझ्यो यिनीहरूले ओके जान किन जाने भनेर सोद्धाखेरि उसले म तिमीहरूको विरोध गरेर म डाइरेक्ट लिङ्क राख्न चाहन्छु भनेर बोलेन। तर उनीहरूले सेन्स गरिसक्यो यो त कडा छ मान्छे हामीसँग डिल गर्दाखेरि चित्त नबुझेको कुरा कराउँछ घुर्के लाउँछ अरू इन्डियाको स्टेट जस्तो रेसिडेन्टले जे भने त्यो गर्दैन भनेपछि यसले चाहिँ बेलायत गएर जङ्गबहादुरको ओपन उद्देश्य के भने के भन्दा बेलायतको महारानीलाई सलाम गर्न जाने आई वान्ट टु गो एन्ड पे माई रेस्पेक्ट्स टु द क्विन अफ इङ्ल्यान्ड भने बादशाहीलाई चाहिँ रेस्पेक्ट हाम्रो कल्चर र हाम्रो सिद्धान्त अनुसार पृथ्वीनारायण शाहले पनि चिनको बादशाह र दक्षिणको बादशाहलाई मान्नु र हाम्रो हायरार्की जस्तो नेपालमै सानातिना राजाहरू हुन्थे सानोतिना राजाहरू भनौँ न अब भिरकोटे राजा गरमकोटे राजा भने चाहिँ धेरै सानो राजा उनीहरूभन्दा ठुलो राजा भनेको चारवटा मुख्य राजाहरू मुस्ताङ सल्यान बझाङ र जाजरकोट यिनीहरू चाहिँ अलिक ठुलो राजा भनेपछि अब मुस्ताङे राजा भोटे टिबेटन भए पनि हि वाज अमङ द 4 राजा उसको ठुलो राज्य टिबेटतिरै परेको पनि नेपालमा मिसिन आएको हुनाले उसको इज्जतको लागि मुस्ताङे राजा ठुलो राजा अनि त्यसपछि राजाभन्दा माथि त जङ्गबहादुर आफै पछि गएर त श्रीतेन महाराज हो भनेपछि यी राजाहरूभन्दा म ठुलो अनि मभन्दा ठुलोको श्रीपाँच महारथिराज म श्रीतेन श्रीपाँच महारथिराज नेपालको चाहिँ नि राजाहरूको पनि राजा हामी सबै राजा महाराजाको पनि राजा श्रीपाँच महारथिराज मान्न पर्यो मालिकै जङ्गबहादुरको त मालिक खलक अनि पृथ्वी विक्रम शाह भनौँ या नेपालको महारथिराजले पनि बेलायतको भन्दाखेरि किङ भने पनि सारा इन्डियाको चाहिँ त पछि त सम्राट क्विन भिक्टोरिया त केसरी हिन्द भनेर पुरा हिन्दुस्तानको साम्राज्ञी भएर टाइटल लिई र ऊ चाहिँ आफू नआए पनि उसको जेठा छोरा प्रिन्स अफ वेल्स एडवर्ड 7 आएर दिल्लीमा दिल्ली दरबारको व्यवस्था गर्यो त्यो बेलाको चाहिँ नि त्यो बेलासम्म त भाइसरोय भइसकेको छ लर्ड लिटन छ क्या भाइसरोय उसले चाहिँ नि ठुलो समारोह दिल्ली दरबार 1897 मा दिल्ली दरबार गर्दाखेरि इन्डियाका सबै राजा रजौटालाई चाहिँ बोलाएर किङ प्रिन्स अफ वेल्सलाई दाम राखेर सलाम गर्न लगाए त्यो चाहिँ नि सिम्बोलिक के भन्दा पनि हामी चाहिँ वी अल आर अन्डर यर अम्ब्रेला ब्रिटिस एम्पायरभित्र छौँ हामी बादशाहीलाई चाहिँ नि हामीले मान्छौँ। अब त्यस लर्ड लिटनको चिठीमा जङ्गबहादुरले लेखेको चिठीमा तिम्रो राजालाई पठाऊ इन्डियाका सबै राजा रजौटाहरू आउँदैछन् कार्यक्रममा चाहिँ भाग लिन पठाउनु जङ्गबहादुरले बुझिहाल्यो त्यहाँ बोलाएपछि उसलाई चाहिँ सलाम ठोकेपछि हामी पनि इन्डिया हो भन्ने भ्रम पर्न सक्छ हालाकि हामी स्वतन्त्र हौँ तर उनीहरूले त्यहाँ गएर हामी पनि हाम्रो राजा गएर उसलाई सलाम ठोक्ने हाम्रो पुरानो सिस्टम अनुसार त्यो बेला सुरेन्द्र विक्रम दिल्लीमा गएर क्विन भिक्टोरिया या उसको प्रतिनिधि उसकै छोरो हुने राजालाई सलाम गर्नु भने हाम्रो इन्टरनेसनल सिस्टम अनुसार द्याट वाज क्वाइट नर्मल आफूभन्दा ठुलोलाई मान गर्ने हो किन मान गरेर उसलाई खुसी पारेर राख्यो भने पछि आफूलाई वरिपरिको कुनै पावरले चाहिँ दुःख दिन थाल्यो भने सहयोग पाइन्छ रेसिप्रोकल रिलेसनसिप ठुलोले सानोलाई
सुरक्षा दिने, प्रोटेक्सन दिने। त्यस्तै यो राजा भन्ने कुरा पनि कहाँबाट आविष्कार भयो भन्दाखेरि त्यो बेलाको चाइनिज समाजमा झै झगडा हुने, एक आपसमा माराकाट हुने, अनि कसैले कसैलाई प्रोटेक्सन नहुने। अनि सबभन्दा पावरफुल मान्छे जो छ उसलाई राजा मानेपछि उसलाई चाहिँ नि सबैले मानेर ट्याक्स तिर्ने, आफ्नो उत्पादन भएको लगेर चढाउने, उसलाई खुसी पारेर राख्ने। तर त्यसको बदलामा चाहिँ नि राजाको कर्तव्य भने के हो? प्रोटेक्सन दिने, सुरक्षा दिने, प्रोटेक्सन दिने, आफ्नो प्रजाको चाहिँ नि रक्षा गर्ने। हजुर, यो चाहिँ नि परम्परा पुरानो हाम्रो हिन्दू मात्र होइन, यो चाहिँ नि इन्टरनेसनल सिस्टममै राजाहरूको चाहिँ नि मुख्य कामै आफ्नो प्रजाको सुरक्षा गर्ने उसको जिम्मा हो। त्यो गर्न सकेन भने त्यो राजालाई लखटेर अर्को राजा राख्ने चाहिँ नि अधिकारी हुन्थ्यो। चाइनामा त यो क्लियर कटै थियो है। हजुर, अब जङ्गबहादुर जान चाहिँ त्यहाँ डाइरेक्ट रिलेसन राख्न खोज्छ भन्ने कुरा बुझेर यिनीहरू बेलायत त जाने, अरू महारानीलाई दर्शन गर्ने, यहाँको तेरो तपाईँको राजाको अर्जी पत्र, बिन्ती पत्र हो, एकैसबाट बिन्ती पत्र लगेर बुझाउने, सौगातहरू लगेर बुझाउने भने त राम्रो कुरा, यु क्यान गो। खर्च पर्छ पनि धेरै, उनीहरूले नै बेहोरी दिए। तर त्यहाँ गएर डाइरेक्ट रिलेसन राख्ने कुरा गर्न चाहिँ पाइन्न है भन्दा जङ्गबहादुर प्रमिस ओके भन्यो। तर जङ्गबहादुर जुन मेन उद्देश्यको लागि जानुपर्ने हो त्यही उद्देश्यको विपरीत पनि किन जान चाह्यो भनेपछि नगइदिए भए नेपाललाई धेरै घाटा हुन्थ्यो। तर जङ्गबहादुर त्यो बेला गइदिँदाखेरि फाइदा चाहिँ नि के हो भने जङ्गबहादुर बेलायत पुग्दाखेरि हि वेन्ट एज एम्बेसेडर अफ हिज किङ, नेपालको राजाको प्राइम मिनिस्टर, पर्सनली प्राइम मिनिस्टर, तर एज एम्बेसेडर अफ नेपाल। भनेपछि कुइरेहरूले एम्बेसेडर भने चाहिँ नि उनीहरूको इन्टरनेसनल लको अनुसार एम्बेसेडर भने त एउटा स्वतन्त्र राष्ट्रको चाहिँ नि प्रतिनिधि। भने जङ्गबहादुर एम्बेसेडर भएर उनीहरूले एम्बेसेडरको टाइटलमै लग्यो, 19 तोप सलामी पनि दियो एज प्राइम मिनिस्टर। सलामी दिएर बेलायत ल्याएर ठुलो मान सम्मान गर्यो। त्यो ब्याङ्क्वेटमा सबै एम्बेसेडरहरूलाई बोलाएर राखेको त्यो ब्याङ्क्वेटमा मैले सम्झेअनुसार ब्याङ्क्वेटमा चाहिँ नि कहाँ राख्ने जङ्गबहादुरलाई, जङ्गबहादुरको अनरमा क्विन भिक्टोरियाले ब्याङ्क्वेट दिएको, पार्टी दिएको। अब त्यसमा जङ्गबहादुरलाई कहाँ राख्ने भनेपछि आफ्नो प्राइम मिनिस्टर मिनिस्टरहरू अगाडि भएर एम्बेसेडरहरूको लाइनमा ऊ पनि एम्बेसेडर लाइनमा कहाँनिर राख्ने भन्दा त्यो बेला एम्बेसेडर बेलायतमा एम्बेसेडर भनेको कुनै पनि एसियन मुलुक, कुनै पनि अफ्रिकन मुलुकको कोही पनि एम्बेसेडर भने बेलायतमा छैन। बेलायतमा हाम्रो मुलुकको पनि पर्मानेन्ट एम्बेसेडर होइन, तर राष्ट्रको राजा यहाँको महाराजको प्रतिनिधि भएपछि छ एम्बेसेडर भनेपछि उसलाई कहाँ राख्नु, एम्बेसेडरहरूकै लाइनमा राख्यो। त्यो राख्दाखेरि पनि क्विन भिक्टोरियाले धेरै उसकै अनरमा गर्ने भयो हुनाले उसलाई सबभन्दा अगाडि राख्न खोजे होला क्विन भिक्टोरियाले, आफू नजिकै पारेर राख्नु खोजेको। सी वाज भेरी इम्प्रेस्ड बाई जङ्गबहादुर। उहाँदेखि मलाई सलाम ठोक्न आएको यो कुइरे, यो के भन्छ यो विदेशी खैरे खैरे उहाँदेखि आएको छ, झिलिमिली फुर्तिबाद छ, सलाम ठोकाएको छ, टोपी चेकेर झुकेर सलाम गरेको छ, आफ्नै महाराज राजालाई भन्दा पनि बढी मान गरेर, किन ऊ त बादशाही हो नि त। भने जङ्गबहादुरले आफ्नो कल्चर, सोच र इन्टरनेसनल रिलेसनको सिद्धान्तै अनुसार गरेको छ। अनि क्विन भिक्टोरियाले पनि उसलाई अब आफू त्यहाँनिर बसाएको छ भने त अगाडिपट्टि एम्बेसेडर, मुख्य चिफ एम्बेसेडर डिन भन्छ। युजली त्यो डिन भने चाहिँ नि भ्याटिकन पोपको चाहिँ नि एम्बेसेडर जो हो ऊ चाहिँ सबभन्दा कि धार्मिक भावनाले उसलाई अगाडि राख्ने चलन छ अहिले पनि। तर जहाँ चाहिँ नि पोपको चाहिँ नि त्यो बेला पोपको एम्बेसेडर रहन्छ बेलायतमा, अहिले पनि छ कि छैन, किन अङ्ग्रेजहरूले एङ्ग्लिकन धर्म माने, क्याथोलिक पोप भने त क्याथोलिक भयो भनेपछि। अनि मैले बुझाएँ, म अलिकति कन्फ्युजमा चाहिँ चेक ब्याक गर्नु छ। स्पेनको एम्बेसेडर चाहिँ नि डिन सबभन्दा पुरानो एम्बेसेडर, अनि ऊ पछि फ्रान्सको एम्बेसेडर पहिला यसरी बस्दो रहेछ, स्पेन फ्रान्स। हजुर, अनि फ्रान्स पछि राख्ने कि अझ पछाडि राख्ने कि भन्ने त्यहाँ तर्क वितर्क इस्ट इन्डिया कम्पनीवालेहरूले तले राखौँ भने होलान्। क्विन भिक्टोरियाले चाहिँ मेन
गेस्टै उही हो भनेपछि स्पेन र फ्रान्सको या फ्रान्स र स्पेनको बिचमा जङ्गबहादुर ल्याइराखेको छ। त्यहाँ त्यो एम्बेसडर भएर एम्बेसडरसँग बस्दाखेरि नै त्यो नै प्रमाण के भयो भने नेपाल स्वतन्त्र मुलुक भन्ने त त्यहाँ प्रमाण भइसकेको छ। जङ्गबहादुरले नभने पनि प्रमाण त्यही भइसक्यो एक्चुअली। त्यो त अङ्ग्रेजहरूले एक्सेप्ट गरिसकेको कुरा हो नि। हजुर। र अङ्ग्रेजहरूको चाहिँ एउटा के चाहिँ उनीहरूले लेखेर दिएपछि पनि त्यसलाई उनीहरूले मान्छन्। हजुर। कहिले उल्लङ्घन गर्दैन। र अर्को त्यसरी एक्सेप्ट गरिसकेको कुरालाई मानिसकेको कुरालाई हामीले इन्सिस्ट गर्नै जाने। जङ्गबहादुरले बुझ्दै बुझेन। मलाई एम्बेसडर बनाएर म स्वतन्त्र मुलुकको हुँ भन्ने यिनीहरूले मानिसकेका छ। किन 1858 पछि जब बेलायतको राजा क्विन भिक्टोरियाकै मातहतमा ब्रिटिस इन्डिया आयो, इस्ट इन्डिया कम्पनीले चलाएको शासन हटाएर सिपाही म्युटिनीमा अङ्ग्रेजहरूलाई धेरै दुःख भयो। इस्ट इन्डिया कम्पनी फेल खायो भनौँ भनेपछि अनि बेलायतले आफैले डाइरेक्ट इन्डियाको चाहिँ नि शासन चलाउनु, ब्रिटिस गभर्मेन्टले चलाउनु थाल्यो। पहिला इस्ट इन्डिया कम्पनीले चलाउने, ब्रिटिस गभर्मेन्टको आइडिया कन्ट्रोल त हुँदो, तर अब इस्ट इन्डिया कम्पनी चाहिँ ब्रिटिस गभर्मेन्टले नै चलाउने भयो हुनाले सारा इन्डिया चाहिँ नि क्विन भिक्टोरियाको मातहतमा राखेर यहाँका राजा रजौटा निजाम, इन्डियाको चाहिँ नि राजा रजौटाहरूमध्येमा नम्बर 1 चाहिँ नि हैदराबादको निजाम। हजुर। उसको 21 तोप र अरू 21 तोपवालामा जहाँसम्म मलाई लाग्छ मद्रास पनि हो, सायद काश्मीर पनि हो, पन्जाब पनि हो, ठुल्ठुला राज्यहरू। हजुर। केही 21 तोप, कोही 19 तोप, कोही 17 तोप गरेर सानोतिनो बडा राजाहरूलाई 7 तोप पनि दिने चलन अङ्ग्रेजहरूले उनीहरूको इज्जत राख्दैन। टोटली उनीहरू चाहिँ नि ब्रिटिस एम्पायरभित्रै छ र उनीहरूको सिटिजनसिप बाहिर कोही जान पऱ्यो भने ब्रिटिस सिटिजनसिपमा जाने, पन्जाबी काश्मिरी बाहिर जानु नपर्ने, ब्रिटिस सब्जेक्ट भएरै जानुपर्ने भनेर उनीहरूलाई चाहिँ अङ्ग्रेजहरूले आफ्नै अम्ब्रेलाभित्रै टाइटली राख्यो। प्रोटेक्टोरेट अब नेपाल र भुटान सिक्किम पनि एक किसिमबाट प्रोटेक्टोरेटै हो। हजुर। किनकि यहाँ चाहिँ नि अरू मुलुकले चाहिँ नि उ गर्न आयो भने हामी चाहिँ नि तिमीहरूलाई सहयोग गर्छौँ भन्ने त्यो अन्डरस्ट्यान्डिङ छ है। भुटान र सिक्किमसँगको ट्रिटी 1890 मा सिक्किम छ, 1910 मा भुटानसँग ट्रिटी गर्दाखेरि त्यो ट्रिटी गरेका कारण पनि तिब्बत चाइनातिरबाट उनीहरूलाई चाहिँ नि प्रेसर आयो, तिमीहरू त हाम्रै अङ्ग हो भनेर त्यो प्रेसर आउँदाखेरि उनीहरू आफै हामीलाई सुरक्षा चाहियो भनेपछि अङ्ग्रेजसँग ट्रिटी, अङ्ग्रेजले गर्छु भने नि उनीहरूले गरौँ न भनेर गरायो।